दर्शक महानुभावहरू नमस्कार। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। आज मिति विक्रम सम्वत 2079 साल जेठ 26 गते बिहीबार। आज दिनभरिका सबै मुख्य समाचारसँगै देश तथा विदेशका सबै महत्त्वपूर्ण खबरहरू लिएर तपाईहरु माझ उपस्थित भइसकेका छौं। दर्शक महानुभावहरू, हाम्रो मेहनतका लागि तपाईहरूले यो भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। तपाईहरूले हाम्रो भिडियोहरू कहाँबाट हेरिरहनु भएको छ, के कस्तो लाग्दैछ, आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। मुख्य समाचारका शीर्षकहरूबाट। माओवादी नेताको प्रश्न, नेपाल अमेरिकी सैनिक कार्यक्रममा जोडिन खोजेको हो। त्रिवीको तालाबन्दी खोल्न माग गर्दै अनेरा सोभिको प्रदर्शन। बालेनको लौरो नुवाकोटे जनताको टाउकोमा बजारियो भन्दै एमाले सांसद खतिवडाको भनाई। सभामुखद्वारा अर्थमन्त्री बिरामी भएको जानकारी। भीम रावलको व्यङ्ग्य। शहरमा छैनन् बाल उद्यान, कोठाभित्रै थुनिन बाध्य बालबालिका। ललितपुरमा 15 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा एकजना पक्राउ। ललितपुरमा गाडीको आधा भाग पानीमा डुब्यो। मर्स्याङ्दी र मध्य मर्स्याङ्दीको बिजुली पनि भारतमा निर्यात। 12 देखि 17 वर्षसम्मका लागि बुस्टर डोज दिइने। कलाकारलाई विमानस्थलको भिभिआइपी कक्ष प्रयोग गर्न दिन गृहलाई पत्राचार। भित्री वस्त्रमा लुकाएर ल्याएको सुनसहित एकजना पक्राउ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन भन्दै कमल थापाले भने बन्चरे डाँडा जान सकिनन्। फोहोर बोकेका गाडी। कञ्चनजङ्घा हिमालबाट 15 टन फोहोर सङ्कलन। अमेरिकी पेसिफिक कमान्डका जर्नेल फ्लाइन काठमाडौँमा गलकोट क्षेत्रमा पहिरो जाँदा घरगोठ र पशुधनको क्षति। मेलम्चीमा आएको बाढीले अस्थायी पुलमा क्षति। काठमाडौँका जनप्रतिनिधिहरूलाई प्रकाश मानको सुझाव, जनताको विश्वास जितेर काम गर्नुस्। भारतमा पब्जी खेल्न नदिएको रिसमा छोराले गरे आमाको हत्या। त्रिवीमा अर्थशास्त्रपछि राजनीतिक शास्त्रको प्रश्नपत्र पनि दोहोरियो। पहिरो खसेपछि नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध, यात्रु अलपत्र। स्थानीय चुनावमा एमाले भन्दा 1,75,000 बढी मत ल्याएको कंग्रेसको दावी। आज पनि काठमाडौँ सहित प्रदेशिक र मधेसमा पानी पर्ने। बन्चरे डाँडामा फोहोर लैजान चालकले नै मानेनन्, सुरक्षा सहित पठाउने तयारी। संसदमा कलाकारको चर्को आलोचना, सांसदहरूको प्रश्नै प्रश्न। भीम रावलको चेतावनी, परराष्ट्र नीति उल्लङ्घन गरे देश विरुद्धको अपराध हुन्छ, माफी पाइँदैन। अछाम घटनामा पोस्टमार्टम पछि आफन्तले सब बुझे। 13 जना विरुद्ध किटानी जाहेरी। सुनको मूल्य तोलामा 500 रुपियाँले बढ्यो। बागलुङको नरेठाँटी बजारमा बाढी, 35 घर उच्च जोखिममा। लिक मार्ग अवरुद्ध। अब सुन्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू, बन्चरे डाँडामा फोहोर लैजान चालकले नै मान्न छाडेका छन्। सुरक्षा सहित पठाउने पनि तयारी गर्ने थालिएको छ भने काठमाडौँ महानगरपालिकाको फोहोर बन्चरे डाँडा ल्यान्डफिल साइटमा लाने तयारी भइरहेको छ। बन्चरे डाँडा जाने बाटो बिग्रिएपछि मर्मत गरेर फोहोर पठाउने तयारी भइरहेको महानगरपालिकाकी वातावरण विभाग प्रमुख सरिता राईले बताउनु भएको छ। पानी परेर बाटो बिग्रिएका कारण बनाउनु पर्ने उनले भनिन् भने फोहोर खनाउनु पर्ने ठाउँसम्म ट्रकहरू पुग्न सकेका छैनन्। उनका अनुसार हिजो स्थानीयले गरेको अवरोधका कारणले आज ट्रक चालकहरू जान मानिरहेका छैनन्, तर उनीहरूलाई सुरक्षित पठाउने गरी तयारी भइरहेको उनले बताइन्। चालकहरूसँग छलफल भइरहेको छ। उनले भनिन् हिजो गाडीहरू पनि तोडफोड भएको छ, तर आज उनीहरू जान मान्छन्। मंगलबार र बुधबार दिनभर बन्चरे डाँडाका स्थानीयले अवरोध गरेपछि मुठभेडको अवस्था सृजना भएको थियो भने 4 जना स्थानीयलाई प्रहरीले बुधबार पक्राउ गरेको थियो भने केही प्रहरी घाइते समेत भएका थिए। स्थिति तनावग्रस्त भएपछि प्रहरीले असुर ग्यास समेत प्रहार गरेको थियो। दर्शक महानुभावहरू, गत सोमबार शहरी विकास मन्त्रालय र स्थानीय जनप्रतिनिधि र काठमाडौँका मेयर उपमेयर सहित 10 बुँदे सहमति समेत भएको थियो। डरले गर्दा बन्चरे डाँडामा फोहोर बोकेका गाडीका चालकहरूले समेत जान मानेका छैनन्। हामीलाई पनि हाम्रो ज्यानको माया छ, हाम्रो ज्यानलाई कसले सुरक्षा दिने, सुरक्षा दिएपछि मात्रै हामी गाडी लिएर जान्छौँ भन्दै चालकहरूले बताउन थालेका छन्। दर्शक महानुभावहरू, तपाईहरूको यस बारेमा धारणा के छ, हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भनी नबिर्सिनुहोला। नेकपा एमालेका सांसद भीम रावलले सरकारले परराष्ट्र नीति उल्लङ्घन गरे देश विरुद्धको अपराध हुने आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने हामीले केही समय अगाडि राष्ट्रिय सुरक्षा नीति राजपत्रमा प्रकाशित भयो। राष्ट्रिय सुरक्षा नीतिको कुरा गर्न साथ यो सरकार तर्सिन्छ कि क्या हो। सांसद रावलले लिम्पियाधुरा, कालापानी र लिपिलेक भारतको अतिक्रमणमा पर्दा समेत सरकार चुइक्क बोल्न नसकेको आरोप लगाएका छन्। सरकार थरथर कामेर बसेको छ। जनताबाट निर्वाचित व्यक्ति प्रधानमन्त्री हुँदा यसरी नै राष्ट्रियताको सुरक्षा हुन्छ। हामीले दिनदिनै
सुनिरहेका छौँ। अमेरिकाका सेनाका प्रमुख आउने रे, यहाँ सेना प्रमुख अमेरिका जाने रे, के हुँदैछ? उनले प्रश्न गर्दै भने, यो रक्षा मन्त्रीजी समेत रहनुभएको प्रधानमन्त्रीलाई सोध्न चाहन्छु भन्दै उनले प्रश्न पनि गरेका छन्। एमसीसी पारित गर्दा हिन्द प्रशान्त रणनीति अनुसार सैनिक तैनाथी सम्झौता अर्थात् सोझा अगाडि बढाउने र केही समय अगाडि सुरु गरिएको साझेदारी सम्झौता भित्रभित्र गर्नको लागि चाँजो पाँजो मिलाइरहेको आशंका पनि उनले व्यक्त गरेका छन्। पहिरो खसेपछि नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध भएको छ। चितवनको इच्छा कामना गाउँपालिका 6 तोपे खोला स्थित नाम्सी पुलमा पहिरो खसेपछि बुधबार रातैदेखि सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता नरहरि अधिकारीले जानकारी दिनुभएको छ। पहिरो हटाएर राजमार्ग सञ्चालन गर्ने प्रयास भए पनि वर्षाका कारण कठिन भइरहेको छ। सडक अवरुद्ध भएपछि बुधबारदेखि यात्रुहरू अलपत्र परेका छन् भने बिहानदेखि झन् ठुलो पहिरो खसेको छ। पहिरोकै कारण मुगलिङ 9 विशेष सडक खण्ड अवरुद्ध भएको छ भने इच्छा कामना 4 स्थित नगदी खोलामा बुधबार राति पहिरो खसेका कारण सडक दुईतर्फी अवरुद्ध भएको प्रवक्ता अधिकारीले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले काठमाडौँ महानगरपालिकामा पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूलाई जनताको विश्वास जितेर काम गर्न सुझाव दिएका छन्। पार्टीबाट विजयी उम्मेद्वारलाई बधाई तथा मतदाताहरूलाई धन्यवाद दिन आज नेपाली कंग्रेस काठमाडौँ क्षेत्र नम्बर 9 ले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै नेता सिंहले आफ्नो जिम्मेवारीलाई इमानदारीपूर्वक निर्वाह गर्न सुझाव समेत दिएका छन्। भारतका 16 वर्षीय किशोरले अनलाइन खेल पबजी खेल्न नदिएको भन्दै आमाको हत्या गरेका छन्। यो घटना भारतको लखनऊको यमुनापुरम कोलोनीको हो भने भारतको समाचार एजेन्सी पीटीआई का अनुसार 16 वर्षीय किशोरमा पबजीको लत थियो भने तर आमाले उनलाई पबजी नखेल्न भन्थिन्। यही झोकमा उनले बुबाको लाइसेन्स प्राप्त पिस्तोलले गोली हानेर आमाको हत्या गरिदिए भने उनका बुबा भारतीय सेनामा कार्यरत छन्। उनी जागिरको सिलसिलामा पश्चिम बंगालमा तैनात थिए। घरमा आमा र 2 बच्चा बस्थे। गत आइतबार बिहान 3 बजेतिर पबजीको लतमा रहेका छोराले आमाको हत्या गरे। प्रहरीले ती किशोरलाई नियन्त्रणमा लिएको छ र घटनास्थलबाट क्षतविक्षत लास सहित पिस्तोल बरामद भएको समाचार एजेन्सी पीटीआईले जनाएको छ। हत्यापछि उनले 2 दिनसम्म आमाको शव घरकै कोठामा बन्द गरेर राखेका थिए। आमाको हत्या गर्दा उनकी बहिनी पनि सँगै थिइन् तर उनले बहिनीलाई यो कुरा कसैलाई नभन्न धम्क्याउने गरेको र गन्ध हटाउन रुम फ्रेसर स्प्रे प्रयोग गर्ने गरेको समेत प्रहरीको भनाइरहेको छ। मंगलबार भने ती किशोर आफैले घटनाबारेमा आफ्नो बुवालाई जानकारी गराएको समाचारमा उल्लेख गरिएको छ भने उनका बुवाले छिमेकीलाई भनेपछि प्रहरीसम्म सूचना पुगेको थियो। सुरुमा ती किशोरले घटनाको झुटो विवरण बताउने गरेका थिए। उनले घरमा आउने गरेका इलेक्ट्रिसियनमाथि आरोप लगाउने गरेका थिए तर अनुसन्धान गर्दै जाँदा उनले आमाको हत्या गरेको स्वीकार गरेको समाचारमा उल्लेख गरिएको छ। भारत सरकारले 2 वर्ष अघि चीनमा निर्मित 118 मोबाइल एप्सहरूलाई बन्द गराएको थियो भने त्यसमा पबजी पनि एक हो। पबजीको पुरा नाम प्लेयर अननोन ब्याटल ग्राउन्ड हो भने यो गेम इन्टरनेट मार्फत एन्ड्रोइड फोनमा चल्छ। भारतमा यो खेलको मोबाइल एप्स प्रतिबन्धित भए पनि डेस्कटप भर्जन उपलब्ध थियो। साथै यो खेल खेल्नेहरूले भर्चुअल प्राइभेट नेटवर्क VPN प्रयोग गर्ने गरेको समेत पाइएको छ। दर्शक महानुभावहरू, पबजी गेम खेल्न नदिएको भन्दै रिसमा छोराले आमाको हत्या गरेका छन्। एकदमै दर्दनाक घटना घटेको छ। दर्शक महानुभावहरू, यदि तपाईहरूको घरमा तपाईहरूको छर छिमेकमा पनि कसैले पबजी खेल्छन् भने अहिले नै उनीहरूलाई लतबाट छुटाउने प्रयास गर्नुहोला। पछि धेरै भयो भने यस्ता घटना फेरि पनि नघट्न सक्छन् भन्न सकिन्न। त्यसैले सबैले सचेत रहन जरुरी छ। अमेरिकी सेनाका पेसिफिक कमान्ड कमान्डिङ वरिष्ठ जर्नेल चार्ल्स ए प्लाइन 4 दिने नेपालमा भ्रमणमा आएका छन्। उनी अमेरिकी सेनाको विशेष विमानबाट दिल्ली हुँदै दिउँसो 12:30 बजे काठमाडौँ आइपुगेका हुन् भने नेपालबाट प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणको तयारी चलिरहेको र प्रधान सेनापतिको भ्रमण तय भइसकेको अवस्थामा उनी नेपाल भ्रमणमा आएका हुन्। नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्मा शान्ति सैनिकहरू तैनात रहेका मुलुक हुँदै अमेरिका भ्रमण जानु पूर्व अमेरिकी सेनाका वरिष्ठ जर्नेल फ्लाइनले 26 देखि 29 असारसम्म नेपाल भ्रमण गर्ने तय भएको थियो। नेपाल सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालका अनुसार प्लानको भ्रमण तय भए पनि प्रधान सेनापति शर्मासँग भेट गर्ने बाहेकको अन्य कार्यतालिका स्वीकृत भइसकेको छैन। विशेष गरी अमेरिकी पेसिफिक कमान्डका जर्नेल फ्लाइन काठमाडौँमा आएका छन्। दर्शक महानुभावहरू, काठमाडौँको फोहोर बिहिबार बिहान बन्चरे डाँडा ल्यान्डफिल्ड साइटमा गएका छैनन्। सुरक्षाको प्रत्याभूति नभए पनि फोहोरका गाडी पठाउने नपठाउने बारेमा अन्यल छ भने प्रहरी नै घाइते हुने गरी झडप भएपछि बुधबार गएका गाडी फोहोर नखसाली काठमाडौँ आएका थिए। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख धनपति सापकट्टा गाडी नै तोडफोड भएकाले सुरक्षाको थप व्यवस्था गरेर मात्रै पठाउन छलफल भइरहेको बताउँछन् भने सुरक्षा व्यवस्था मजबुत बनाएर गाडी पठाउन छलफल भइरहेको छ भन्दै उनले भनेका छन्। हिजोको झडपमा 4 जना प्रहरी र केही स्थानीयवासी पनि घाइते भएका थिए भन्दै बताइएको छ। अहिलेसम्म बन्चरे डाँडामा गाडीहरू जान भने सकेका छैनन् भन्दै बताइएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले अब जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र पूर्ण समानुपातिक निर्वाचन प्रणाली कायम गर्नुपर्ने बताएका छन्। परम्परागत संघीय व्यवस्थाले 2/3 बहुमत पाउँदा पनि दलहरूले स्थिर सरकार चलाउन नसकेकाले अब शासकीय रूपमा र स्वरूप र निर्वाचन प्रणाली दुवै फेर्नुपर्ने समेत बताएका छन्। राप्रपा नेपालले बिहिबार बुटवलमा गरेको पत्रकार भेटघाटमा बोल्दै अध्यक्ष थापाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नहुँदा सांसद 3 बीच 5 वर्ष कार्यकाल प्रधानमन्त्री र सरकार नटेक्ने जस्ता व्यक्ति दोहोरिरहेकाले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीय प्रणालीमा जानुपर्ने तर्क समेत गरेका छन्। सरकारले 12 देखि 17 वर्षसम्मका लागि कोरोना विरुद्धको बुस्टर डोज दिने निर्णय गरेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालय स्तरीय 24 गतिको निर्णयले बुस्टर डोज दिने निर्णय गरेको हो भने 12 देखि 17 वर्षसम्मका लागि सरकारले पहिला तथा दोस्रो डोज मोडर्ना तथा फाइजर खोप दिएको छ भने परिवार कल्याण महाशाखाका अन्तर्गत स्वास्थ्य बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख सागर दाहालले बुस्टर डोज भोलि शुक्रबारबाट सञ्चालन गरिने समेत बताउनु भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले कलाकारलाई त्रिभुवन विमानस्थलको विशिष्ट र अति विशिष्ट कक्षको प्रयोग गर्न अनुमति दिन गृह मन्त्रालयलाई पत्राचार गरेको छ। यसबारेमा पहल गर्न अभिनेता शिव श्रेष्ठ पर्यटन मन्त्री प्रेम आलेलाई भेट्न सिंहदरबार पुगेका थिए भने गृहमा पत्राचार गर्नु अघि आफूलाई मन्त्री आलेले छलफलमा बोलाएकाले गएको श्रेष्ठले बताएका छन्। सरकारबाट विशिष्ट श्रेणीको परिचय प्राप्त गरेका चलचित्रकर्मीहरूलाई फिल्म इम्पोर्टेन्ट पर्सनको रूपमा विशेष प्रस्थान गर्दा र फर्केदा विमानस्थलको अति विशिष्ट वा विशिष्ट कक्षको प्रयोग गरी आवत गर्न दिन भन्दै पर्यटनले गृहलाई पत्राचार समेत गरेको हो। विशेष गरी कलाकारलाई विमानस्थलको भिभिआइपी कक्ष प्रयोग गर्न दिन गृहलाई पत्राचार गरिएको छ। दर्शक महानुभाव, केही बेर पानी पर्नासाथ काठमाडौँ उपत्यकाका सडक जलमग्न हुनु सामान्य जस्तै भइसकेको छ। पानीको उचित निकास नहुँदा सडकमा पानी जम्ने र सवारी साधन फस्ने गरेका छन् भने यस्तै दृश्य आज पनि बागमती कोरिडोर अन्तर्गत ललितपुरमा देखियो। सानेपाबाट टेकु निस्कने कालो पुल मुनिको सडकमा जमेको पानीबाट अथवा पानीमा टाटा पिकअप भ्यान फसेको छ भने गाडी पानीमा आधा डुबेको देखिन्छ। को 2/2209 नम्बरको उक्त गाडी झापाबाट कुरियरका सामान बोकेर आएको थियो। यहाँ पानीको उचित निकासको व्यवस्था नभएकाले वर्षाको बेलामा प्राय पानी जम्छ र सो सडक हुँदै यात्रा गर्नेहरूले यसै गरी दुःख पाउँछन्। पानीमा फसेको उक्त गाडीलाई अहिले बाहिर निकाल्ने प्रयास पनि भइरहेको छ। उक्त तस्बिर तपाईहरूले स्क्रिनमा देखिरहनु भएको छ। ललितपुरको सोनाकोटीमा 15 वर्षीय किशोरीलाई बलात्कार गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा ओखलढुङ्गा चिसशङ्खुगढी गाउँपालिका 3 दियाले घर भएका 23 वर्षीय मिलन परियार छन् भने उनलाई प्रहरीले बुधबार दिउँसो पक्राउ गरेको हो भने प्रहरीका अनुसार ती किशोरीलाई प्रलोभनमा पारेर परियारले 14 जेठ साँझ जबरजस्ती गर्ने गरेको भन्दै किटानी जाहेरी परेको छ। घटना बारेमा जानकारी प्राप्त हुने बित्तिकै प्रहरी वृत्त चापा गाउँबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जनाएको छ। थप अनुसन्धान भइरहेको ललितपुर प्रहरीले जनाएको हो। प्रतिनिधि सभा बैठकमा बजेटमाथि जारी छलफलमा अर्थमन्त्री जनार्दन शर्मा अनुपस्थित भएको विषयले चर्चा पाएको छ। अर्थ मन्त्रालयको खर्च कटौती प्रस्ताव पेश गर्न र बजेटको विषयगत छलफलमा आफ्ना धारणा राख्न रुष्टममा उभिएका नेकपा एमालेका सांसद भीम रावलले अर्थमन्त्री अनुपस्थित भएको बारेमा प्रश्न उठाएका छन्। रावलले प्रश्न उठाएपछि सभामुख अग्निप्रसाद सापकोटाले अर्थमन्त्री बिरामी भएको भन्दै आफ्नै आँखाले देखेकाले आजलाई बिदा दिएको र शिक्षा मन्त्रीले मन्त्रालयका विषयमा आएका प्रश्न टिप्पट गर्ने जानकारी गराउँछन् भन्दै बताइएको छ। रावलले बजेट बनाउने थकानका कारण पनि अर्थमन्त्री बिरामी परेको हुन सक्ने भन्दै अर्थमन्त्रीको स्वास्थ्य लाभको कामना गर्छन् र व्यङ्ग्य गर्दै आजै राम्रो अस्पतालमा लगेर आजै ठिक बनाएर जानकारी दिन आग्रह गर्छन्। संसद बैठकमा सभामुख सापकोटा र एमाले नेता रावलबीच संक्षिप्त सवाल जवाब समेत भएको छ। प्रमुख विपक्षी दल नेकपा एमालेका सांसद नारायण प्रसाद खतिवड़ाले फोहोर व्यवस्थापनको नाममा नुवाकोटी जनतामाथि प्रहरीले दमन गरेको भन्दै विरोध जनाएका छन्। प्रतिनिधि सभा बैठकमा उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले स्थानीय निर्वाचनमा पाएको चुनाव चिन्ह लौरो अहिले नुवाकोटी जनताको टाउको र ढाडमा बजारिएको टिप्पणी गरेका छन्। स्थानीय चुनावमा चुनाव चिन्ह रहेको लौरो अहिले नुवाकोटी जनताको टाउको र ढाडमा बजारिन पुगेको छ। सांसद खतिवड़ाले भने काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थापनका लागि बन्चरी डाँडा जाँदै गर्दा स्थानीयवासीसँग प्रहरीको झडप भएको थियो। सोही झडप मार्फत संकेत गर्दै सांसद खतिवड़ाले यस्तो बताएका हुन् भने सांसद खतिवड़ाले थपे सभामुख महोदय यही जेठ महिनाको 24 र 25 गते नुवाकोटको जिल्लाको ककनी र धादिङको धोनीबेसी बीचको बन्चरी डाँडामा फोहोर व्यवस्थापन गर्ने निहुमा नुवाकोटी जनतामाथि प्रहरीले दमन गरेको छ। फोहोर व्यवस्थापनको नाममा नुवाकोटीमा 17 वर्ष अगाडिदेखि वितृति भएको उल्लेख गर्दै उनले स्थानीय जनताको जायज माग सुनेर ती मागहरू पूरा गरेर फोहोर व्यवस्थापन गर्ने व्यवस्था गर्नका लागि सरकारको ध्यानाकर्षण समेत गरेका छन्।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलले नेपाल अमेरिकी सैनिक र रणनीतिक कार्यक्रममा जोडिन खोजेको हो भनी सरकारलाई प्रश्न गरेका छन्। नेपाल र अमेरिका बीच स्टेट पार्टनरशिप प्रोग्रामको सम्झौता हुन लागेको र उक्त सम्झौता मार्फत नेपाल सैनिक र रणनीतिक कार्यक्रमहरूमा जोडिन खोजेको हो कि भन्ने आशंका उत्पन्न भएको उनको भनाइरहेको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा बजेटको मन्त्रालयगत शीर्षकमाथिको छलफलमा सांसद पोखरेलले नेपाल र अमेरिका बीच हुन लागेको सैन्य भ्रमणको उद्देश्य र एजेन्डा बारेमा सरकारले सदनलाई जानकारी गराउनु पर्ने समेत बताएका छन्। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासो बिउले त्रिभुवन विश्वविद्यालयमा लगाएको ताला खोल्न माग गर्दै प्रदर्शन गरेको छ। कीर्तिपुर स्थित उपकुलपतिको कार्यालय बाहिर अनिरासो बिउका कार्यकर्ताले तालाबन्दी खोल्न माग गर्दै प्रदर्शन गरेका हुन्। मर्स्याङ्दी र मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको बिजुली पनि भारतमा बिक्री हुन थालेको छ। यससँगै नेपालमा दैनिक 7.5 करोडसम्मको बिजुली भारत निर्यात हुन थालेको छ भने नेपाल विद्युत प्राधिकरणका अनुसार मङ्गलबारबाट मर्स्याङ्दी र बिहिबारबाट मध्य मर्स्याङ्दीबाट उत्पादित बिजुलीले भारतीय ऊर्जा एक्सचेन्ज बजारमा प्रवेश पाएको छ। शरीरमा लगाएको भित्री वस्त्र कट्टुमा फल्स पकेट बनाएर सुन तस्करी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। कतार एयरवेजको उडान मार्फत बिहिबार बिहान 9:45 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट धनुषाका एकजनालाई पक्राउ गरेको विमानस्थल भन्सार प्रमुख महेश भट्टराईले जानकारी दिनुभएको छ। उनका अनुसार बिहिबार यात्रु चेक जाँच गर्ने क्षेत्रमा शंकास्पद लागेपछि उनको शरीर तथा सामान चेक जाँच गरिएको थियो। कञ्चनजङ्घा हिमालबाट नेपाली सेनाले 15.37 टन फोहोर सङ्कलन गरेको छ। हिमालको फोहोर सङ्कलनका लागि युनिलिभरले सफा हिमाल अभियान 2022मा नेपाली सेनासँग हातेमालो गरेको थियो। नेपाली सेनाले गत 2 वैशाखदेखि 16 गतेसम्म हिमाल सफाई अभियान सञ्चालन गरेको थियो भने युनिलिभरका अनुसार सो अभियानमा 3.02 टन जैविक र 12.35 टन अजैविक फोहोर सङ्कलन समेत भएको छ। 2 दिनदेखि विशाल वर्षाले गलकोट क्षेत्रमा क्षति निम्ताएको छ। पहिरो र भेलबाढीले स्थानीयका घरगोठ खेतबारी र पशुधनमा क्षति पुगेको हो भने गलकोट नगरपालिका 1, 2, 3 र 4 मा वर्षाले बढी क्षति पुर्याएको छ। वडा नम्बर 1 का अमरबहादुर खड्काको गुठी पहिरामा पुरिदा 3वटा भैँसी र एउटा माउ बाख्रा मरेको वडाध्यक्ष लालबहादुर राणाले जानकारी दिनुभएको छ भने गौड र पशु चौपाया समेत गर्दा खड्काको रु 10 लाख बराबरको क्षति भएको अनुमान समेत गरिएको छ। सिन्धुपाल्चोकको मेलम्ची खोलामा आएको बाढीले मेलम्ची नगरपालिका वडा नम्बर 7 र 11 लाई जोड्न ह्युमन पाइप राखेर बनाएको अस्थायी पुलमा क्षति पुर्याएको छ। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रकाश सापकोटाका अनुसार पञ्चकेश्वरी भन्ने स्थानमा ह्युम पाइप राखेर बनाएको स्थानमा बाढीले क्षति पुर्याएको हो। अहिले त्यहाँ डोजर प्रयोग गरेर मर्मत गर्ने काम भइरहेको उनले जानकारी दिएका छन् भने मर्मतको काममा मेयर आइतमान तामाङ सहितको टोली समेत खटिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीको अर्थशास्त्रको प्रश्नपत्र हुबहु मिलेको केही दिनपछि राजनीति शास्त्र विषयको परीक्षाको प्रश्नपत्र पनि दोहोरिएको पाइएको छ। परीक्षामा सोधिने प्रश्नपत्रमा पटक पटक लापरवाही देखिएपछि छानबिन गरिने त्रिवीले जनाएको छ। जेठ 18 गते स्नातकोत्तर तह र तेस्रो सेमिस्टरको अर्थशास्त्र विषय अन्तर्गत पब्लिक इकोनोमिक्सको प्रश्नपत्र अघिल्लो वर्षको प्रश्नपत्रसँग हुबहु मिलेको थियो। नेपाली कांग्रेसले वैशाख 30 मा भएको स्थानीय चुनावमा नेकपा एमालेको भन्दा 1,75,076 मत बढी ल्याउँदै पहिलो पार्टी बनेको बताएको छ। स्थानीय तह केन्द्रीय निर्वाचन परिचालन समिति अन्तर्गत अनुगमन मूल्याङ्कन तथा सुपरिवेक्षण उपसमितिका संयोजक प्रदीप पौडेलले आज समिति संयोजक पूर्णबहादुर खड्कालाई बुझाएको प्रतिवेदनमा कांग्रेसले चुनाव भएका 752 पालिका मध्ये 329 पालिका प्रमुख जितेको उल्लेख गरेको छ भने बाजुराको बुढीगङ्गा नगरपालिकामा भने चुनाव हुन बाँकी रहेको छ। काठमाडौँ उपत्यका लगायत स्थानमा गई रातिदेखि वर्षा भइरहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल प्रदेश 1, मध्य प्रदेश र बागमतीका केही भूभागमा मेघगर्जन र चट्याङसहित वर्षा भइरहेको छ। पूर्वी भूभागमा मनसुनी वायुको सामान्य प्रभाव र मध्य तथा पश्चिमी भूभागमा स्थानीय वायुको तथा भारतको उत्तर प्रदेश र बिहारमा रहेको पूर्व पश्चिम न्यूनचापी रेखाको प्रभाव रहेको महाशाखाले जनाएको छ। र साथमा आज प्रदेश नम्बर 1 र काठमाडौँमा पनि पानी पर्नेछ भन्दै बताइएको छ। अछामको पञ्चदेवल विनायक नगरपालिका 4 मा मृत भेटिएका किशोर विनोद स्वाईको शव पोस्टमार्टम पछि आफन्तले बुझेका छन्। शव भेटिएको 6 दिनपछि उनको पोस्टमार्टम भएको बिहिबार उनका आफन्तले शव बुझेका छन् भने पीडित पक्षले 13 जनाको नाममा किटानी जारी गरेको जाहेरी प्रहरीले दर्ता गरेपछि पोस्टमार्टम गरिएको जिल्ला प्रहरी कार्यालय अछामका प्रवक्ता प्रहरी निरीक्षक कैलाश सिंह विष्टले जानकारी समेत दिनुभएको छ। उनका अनुसार किटानी जाहेरी दर्ता गरेपछि आफन्तले शव बुझेका छन्।
सुनको मूल्य तोलामा 500 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुनको मूल्य प्रति तोला 98,000 रुपियाँमा कारोबार भइरहेको छ। अघिल्लो दिन छापावाला सुन प्रति तोला 97,500 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन पनि प्रति तोला 97,500 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ भने महासंघका अनुसार आज चाँदीको मूल्य भने स्थिर रहेको छ। आज चाँदी प्रति तोला 1280 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। बागलुङको गलकोटमा बाढी आउँदा नरेठाँटी बजार उच्च जोखिममा परेको छ। गलकोट नगरपालिका वडा नम्बर 2 नकट्टी खोलामा बाढी आउँदा नरेठाँटी बजारका 35 घर उच्च जोखिममा परेको वडा अध्यक्ष हिमबहादुर भण्डारीले जानकारी दिएका छन्। बिहीबार साँझदेखि रातभर परेको भीषण वर्षाका कारण जसपुरबाट झरेको पहिरो नकट्टी खोला आउँदा नरेठाँटी बजार उच्च जोखिममा परेको अध्यक्ष भण्डारीको भनाइरहेको छ। बाढीको त्रासले स्थानीय रातभर जागराम बसेका छन् भन्दै बताइएको छ। दर्शक महानुभावहरू तपाईहरूले त्यहाँको तस्बिर स्क्रिनमा देखिरहनु भएको छ। दर्शक महानुभावहरू तपाईहरूमा यससँगै आज दिनभरिका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरूमा नयाँ दिन नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।